पास्टर कहाँमा जान्छौँ, प्रभुको वचन मुताबिक त्यो कामहरूमा पनि हामी त्यो प्रकारले गरिएको छ भने त्यो काममा पनि प्रभुले हामीलाई आशिष दिनुहुन्छ। आमेन। तपाईँलाई मैले एफएससीको पुस्तक 5:17 पदबाट भनिरहेको थिएँ, यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। अहिलेसम्म हामीले विवाहमा प्रभुको इच्छा बुझ्यौँ होला, यहाँदेखि सर्ने या नसर्ने भन्ने कुरो प्रभुको इच्छा हामीले खोज्यौँ होला, हामीले बच्चा बनाउने या नबनाउने त्यो कुरोमा प्रभुको इच्छा खोज्यौँ होला, को व्यक्तिसँग हामीले अब सम्बन्ध गाँच्नुपर्ने त्यो कुरा गऱ्यौँ होला, विभिन्न कुरोहरू अरू कुरा गऱ्यौँ होला, हामीले घर कस्तो किन्ने हो, कहाँ किन्ने हो, के किन्ने, कुन किन्ने भन्ने कुरो हामीले प्रभुको इच्छा बुझ्ने त्यो कुरोमा हामीले कोसिस गऱ्यौँ होला। तर थोरै मात्र हामी प्रभुको इच्छा यो दिने बारेमा के छ भन्ने बारेमा थोरै मात्र इन्ट्रेस्ट मान्छेको हामी पाउन सक्रियहरू। This is the topic of controversy. And still, there's a lot of debate going on about giving. Whether we should tithe or not, whether we should give or not. It's a very hard debate. यो एकदमै गहन विषय हो, अनि अहिले हाम्रो इसाई जगतमा पनि दशमांश हामीले प्रभुलाई छुट्याउनु पर्छ, छुट्याउनु पर्दैन, दिनुपर्छ या दिनु पर्दैन भन्ने विषयमा अहिले यो एकदमै हट डिबेट भइरहेको छ। तर प्रिय, म तपाईँलाई म बताउन चाहन्छु, जसरी हामीले मुक्ति पाउने के को कारणले रहेछ, येशूको रगतको कारणले गर्दा। आमेन। बिकज अफ जिजस ब्लड वी हेभ बिन सेभ्ड। हामी येशूको रगतको कारणले गर्दाखेरि, येशूले क्रुसमा रगत बगाउनु भएको कारणले गर्दा हामी बचाएको छौँ, व्यवस्थाको कारणले गर्दा होइन। तर येशूको रगतमा हामीले मुक्ति पाएको छौँ भन्दैमा व्यवस्थाको कुरा रद्द भयो भएको छैन। हालेलुया। हामीले प्रेम गर्नुपर्ने कुरा, आदर गर्नुपर्ने कुरा, हामीले नचोड्नु नहुने कुराहरू, ढाँट्नु नहुने कुराहरू, जति पनि त्यो 10 आज्ञाहरू छ ती कुरो स्टिल तपाईँहरू म फलो गर्छौँ। हालेलुया। अनि यो दिने विषयमा पनि प्रियहरू, बाइबलले के बताउँदछ त, हामी के जान्नुपर्ने छ भन्ने कुरोहरू तपाईँहरू मैले जान्नुपर्छ। हालेलुया। नयाँ नियममा अझै मात्रामा प्रभुले हामीलाई के बताउनुहुन्छ यो बारेमा भन्ने कुरोहरू तपाईँहरू मैले बुझ्दै आइरहेको छौँ, अनि गएको हप्तामा हामीले धेरै कुरोहरू हेरेको छौँ, अनि आज चाहिँ तपाईँलाई म बताउन चाहन्छु किन हामीले दशमांश छुट्याउनु पर्छ। वाइ वी सुड सेपरेट द टाइथ। हामीले दशमांश चाहिँ किन छुट्याउनु पर्दछ है, त्यो कुरो तपाईँहरू मैले जान्नुपर्ने कुराहरू छ। दशमांश किन छुट्याउनु पर्छ, दशमांश हामीले कहाँनिर ल्याउनु पर्छ भन्ने विषयमा तपाईँहरू म अझै मात्रामा हामी हेर्दै जानेछौँ। हालेलुया। जर्मनको होइन, त्यो ग्रेट रिफर्मर मार्टिन लुथरले उहाँले भन्नुभयो चाहिँ, हामी विश्वासी कतिवटा रिफर्मेसन चाहिने रहेछ, 3 कन्भर्जन, हाम्रो हृदयको परिवर्तन हुनुपर्ने रहेछ, हाम्रो सोच विचारको परिवर्तन हुनुपर्ने रहेछ, साथसाथै अर्को के पनि परिवर्तन हुनुपर्दो रहेछ, हाम्रो वालेट पनि। हालेलुया। हाम्रो पर्सको पनि परिवर्तन हुनुपर्दो रहेछ, अनि अहिले त्यही बारेमा म तपाईँलाई म बताउँदै आइरहेको छु। अनि प्रिय, दशमांश तपाईँलाई मैले कहाँनिर छुट्याउने भन्दाखेरि, दशमांश चाहिँ तपाईँले जहाँनिर तपाईँको जुन मण्डली लोकल मण्डली हो त्यही मण्डलीमा तपाईँ जहाँ गएर तपाईँ सेवाकाय गरिदिनुहुन्छ, जहाँ तपाईँको एउटा लोकल मण्डली हो त्यही मण्डलीमा तपाईँले के गर्नुपर्छ, दशमांश छुट्याउनु पर्छ। हालेलुया। हामी हाम्रो आत्माको लेभल बढेको कारणले गर्दाखेरि यो हाम्रो मण्डली त सानो छ, अहिले हाम्रो सोचाइ विचार के हुन्छ, हाम्रो मण्डली सानो छ, वचनको पनि त्यति साह्रो प्रकाश हामी पाउँदैनौँ, ठिकै छ, महान प्रभुको दास हुन्छ फलानु जग्गामा, टक्कै हामीले के गर्छौँ, दशमांश चाहिँ कोरेर कहाँ उता कहाँ हामी फटाइरहेको हुन्छौँ। तर प्रियहरू, दशमांश चाहिँ हामीले आफ्नै लोकल मण्डलीमा लिएर आउनुपर्दछ। आमेन। उदाहरण, हामी नेपालबाट आएको कारणले गर्दाखेरि तपाईँले कुखुरा, अहिले पनि हामी यहाँ कतिजनाले कुखुराहरू पाल्नुहुन्छ, तपाईँले कुखुरा पाल्दै हुनुहुन्छ, पोथी तपाईँले होइन कुखुरा पालिराख्नु भएको छ, तर त्यो अन्डा दिने बेलामा चाहिँ अर्काकै घरमा गएर अन्डा दिँदैछ, को पोथीलाई तपाईँले मजाले चारो दिँदै हुनुहुन्छ, हरेक कुरो दिँदै हुनुहुन्छ, तर
अन्डा पार्ने बेलामा ओथ्रा बस्ने बेलामा चाहिँ ऊ अर्काकै घरमा गएर गर्दैछ भने तपाईँले के गर्नुहुन्छ? त्यसलाई काटेर खाइदिनुहुन्छ। पालेको त मेरो लागि, अन्डा त अरूलाई पो दिँदैछ त। एक्ज्याक्टली प्रियहरू, हामीले दशांश चाहिँ आफ्नै लोकल मण्डलीमा ल्याउनु पर्दछ। आमेन, हालेलुया। अनि अब तलमा आउनुहोस्, किन चाहिँ वाइ सुड हामीले किन चाहिँ दशांश छुट्याउनु पर्छ भन्ने बारेमा म तपाईँलाई म बताउनेछु। मसँग आउनुहोस्, पहिले मसँग तपाईँले निकाल्नु आओस् रोमीको पुस्तक 11:16 अनि हामी क्रमबद्ध रूपमा हामी आज जानेछौँ। म तपाईँलाई आज अलिक छिटो छिटो पनि म लानेछु, कारण हामीसँग प्रभु भोज पनि छ। कसैले भेट्नुभयो भने, इफ एनीबडी फाउन्ड, कसैले भेट्नुभयो हुन्छ, यति नै यति नै। हालेलुया, प्रभुले आफ्नो छोरीलाई वचन पढाइमा आशिष गर्नुभएको छ। के भन्छ? यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरेको छ भने समस्त ढिका नै के हुनेछ अरे? पवित्र हुनेछ। हालेलुया, दशांश भनेको पनि यही हो प्रियहरू। तपाईँ मैले कमाएको 100% 10% चाहिँ हामीले जब प्रभुको राज्यमा हामी ल्याउँछौँ भने 90% त्यो के हुने रहेछ? पवित्र हुने रहेछ। हालेलुया, के को कारणले गर्दाखेरि? 10% प्रभुलाई हामीले चढाएको कारणले गर्दा, 10% हामीले प्रभुलाई छुट्याएको कारणले गर्दाखेरि। बाइबल स्पष्ट मात्रामा भन्छ है, भेटीको रूपमा पहिलो कुरा चाहिँ, पहिलो अंश चाहिँ हामीले प्रभुलाई हामीले छुट्यायौँ भने रहेको जम्मै कुराहरू चाहिँ के रहने रहेछ? पवित्र, एउटा आशिषमय रहने रहेछ। हालेलुया, जब तपाईँ र मैले हाम्रो 100% 10% 10% प्रभुको राज्यमा हामीले छुट्यायौँ भने नि प्रियहरू, हामी 10% मात्र होइन, त्यहाँदेखि हामी बढ्दै हामी जान्छौँ। कतिजनाले कोलगेट भन्ने व्यक्तिको नाम सुन्नु भएको छ? कोलगेट भनेको त हामीलाई व्यक्ति भनेर थाहा थिएन, जब मैले पढिनँ तबसम्म मलाई थाहा थिएन। कोलगेट भनेको चाहिँ व्यक्तिको नाम, ऊ इङ्ल्यान्डमा जन्मेको, उसको देहान्त चाहिँ न्युयोर्कमा भएको, त्यो उसको नाम, फुल नाम चाहिँ विलियम कोलगेट हो। अनि नेपालमा हुँदाखेरि कोलगेट भन्दाखेरि चाहिँ हामी के गर्थ्यौँ? दन्त मञ्जन, दाँत नाप्ने, कोलगेट भनेको चाहिँ दाँत नाप्ने भन्थ्यौँ हामी, तर वास्तवमा कोलगेट चाहिँ मान्छेको नाम हो। अनि ऊ मरिन्जेलसम्म उनले प्रभुलाई कति प्रतिशत छुट्याउँथ्यो रहेछ भन्दाखेरि 10%देखि वृद्धि हुँदै गर्दा कोलगेटले वृद्धि गर्दै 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 गएर लास्टमा गएर 50%सम्म कोलगेटले चाहिँ प्रभुको राज्यमा छुट्याउने व्यक्ति हुनुभएछ। हालेलुया, अहिले कोलगेटको नाममा तपाईँले उसको बायोग्राफी हेर्नुहोस्, विभिन्न कलेजहरू बनिएको छ, विभिन्न च्यारिटेबल कुराहरू बनिएको छ। अनि यो कोलगेट, अनि अहिले विश्वले जसरी कोको कोला विश्वमा चिन्छ, अनि कोलगेट पनि विश्वमा चिन्दछ। हालेलुया, यो कोलगेट भन्ने व्यक्ति चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ 100% सुरुमा 10% चाहिँ प्रभुलाई मैले छुट्याउनु पर्छ भनेर यो कोलगेटले 10% जब छुट्यायो, उसको 90%मा प्रभुले आशिष दिँदै जानुभयो। अनि उसले फेरि भन्न थाल्यो, 10% मात्र होइन, 20%, 30%, 40%, 50%सम्म कोलगेटले छुट्याउनु सक्यो। हालेलुया, त्यही कारणले गर्दा हेर्नुहोस् त, अहिले संसारले चिन्छ कोलगेट भनेपछि। अनि यो व्यक्तिले ठुलो नमुना राखिदिनु भएको छ। अनि यो व्यक्तिको लागि हामी ठुलो ताली बजेर हामी धन्यवाद दिनेछौँ। सायदै हाम्रो जीवनमा हामी 50% दिन सक्छौँ या सक्दैनौँ, तर हाम्रो प्रयत्न चाहिँ यति हुनुपर्छ कि जुन प्रभुले प्रभुको राज्यमा जुन 10% त्यो चाहिँ हामीले त्यतिसम्म पनि हामीले दिनुपर्दछ। हालेलुया, एकजना व्यक्तिले यसरी भन्नुहुन्छ, रुख रोप्नु हो भने चाहिँ 50% अगाडि रुख रोप्नुपर्छ अरे। यदि अहिलेसम्म हामीले रुख रोपेको छैन भने आज नै हो अरे त्यो सठिक समय रुख रोप्ने समय चाहिँ। हालेलुया, त्यही कारणले गर्दा अहिलेसम्म हामीले दशांश भन्ने कुरो हाम्रो जीवनमा हामीले छुट्याएको छैनौँ, प्रभुको राज्यमा हामीले ल्याएको छैनौँ भने ल्याउने समय चाहिँ अहिले यही समयहरू हो। हालेलुया, हामी खतरा व्यवसाय गर्ने, खतरा धेरै इन्कम भएको व्यक्तिहरू पनि होइनौँ। तपाईँले एउटा विधवा स्त्री पाउनुहुन्छ सार्पतको, हगि स्त्री, ऊ के गर्दै थियो? अलिअलि दाउरा बटुल्दै थियो, अलिकति तेल, अलिकति पिठो,
प्रभुको दास शिष्यले त्यहाँ गएर के गर्न आँटेको भन्दाखेरि, अब भएको नभएको यति नै हो, अब अन्तिम भोजै हो, त्यही भएर अलिकति झिजोमिजो ल्याएको छौँ, अलिकति पिठो छ, अलिकति तेल छ, अब पकाएर हामी म त मर्ने। अनि यसले त्यतिखेर भन्छ, होइन त्यो प्रभुको लागि ल्याऊ पहिले, त्यो अलिकति भएको कुरा पनि उसले सोचेर अब म मर्छु छैन केही पनि। तर जब त्यो स्त्रीले, त्यो सारपतको आइमाईले स्त्रीले जब त्यो उसमा भएको कुरो लिएर आयो, त्यहाँदेखि हेर्नुहोस् यति प्रशस्त मात्रामा त्यो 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 विधवा स्त्रीको जीवनमा आशिष आएको कुरो हामी बाइबलमा पाउँदछौँ। हालेलुया। एकजना व्यक्ति काम नपाइरहेको बेलामा पास्टरकोमा गएर भन्नुभएको छ, पास्टर बाउ मैले काम पाएको छुइनँ, प्रार्थना गरिनुहोस्। अनि प्रार्थना गरिनु भएछ, काम पाउनु भएछ। अनि त्यो व्यक्तिले सुरुमा पहिलेको कुरा, सुरुमा दशाङ्श छुट्याउने कति $4 मात्रै दशाङ्श छुट्याउनु पर्थ्यो रहेछ। एकदमै वर्ष दिन बित्यो, वर्ष दिन नबित्दा बित्दै त्यो व्यक्तिकोमा महिनामा चाहिँ $500 दशाङ्श छुट्याउने काम पाउनु भएछ। महिनामा दशाङ्श कति अरे 500, पहिले $4 महिनामा छुट्याउने, पछाडि गएर राम्रो काम पाउनु भएछ, $500 उहाँले महिनामा छुट्याउनु पर्ने भएछ। त्यहाँदेखि सोचे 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 त्यो व्यक्तिले आएर के भन्नुभएछ पास्टरलाई, पास्टर बाउ यो 500 अलिक गाह्रो हो मलाई, कुनै उपायहरू छ, योभन्दा अलिक कम्ती दिने कुनै उपायहरू छ भनेर भनेछ। अनि पास्टर बाउले मजाले भन्नुभएछ, मसँग त्यस्तो अरू कुनै पनि उपायहरू चाहिँ छैन, तर एउटै मात्र उपाय छ, त्यो चाहिँ के हो भन्दाखेरि प्रभुसँग त्यही प्रार्थना गरिन्छु, त्यही 4 रुपियाँ दशाङ्श छुट्याउने कामै दिलाइदिनुहोस् भनेर म प्रार्थना गरिन्छु भनेर भन्नुभएछ कि। फेरि त्यही 4 रुपियाँ दशाङ्श छुट्याउने कामै उहाँलाई म त्यसको लागि म त्यसको लागि चाहिँ म प्रार्थना गर्न सक्छु, त्यहाँदेखि यताउता गर्ने मसँग चाहिँ त्यसको आइडिया छैन भनेर पास्टरले त्यो कुरो भन्नुभएछ। हालेलुया। तपाईँको हातमा जे आउँछ जे छ दशाङ्श, तपाईँले त्योबाट चाहिँ तपाईँले 10% चाहिँ तपाईँले छुट्याइहाल्नुभयो भने तपाईँको अरू रहेको 90% पनि त्यसमा प्रभुले के गर्नुहुने रहेछ, आशिष गर्नुहुने रहेछ। हालेलुया। त्यो आशिष रहने रहेछ भन्ने कुरो चाहिँ तपाईँले म हेर्दै थिएँ, दुईवटा एउटा इलस्ट्रेसन टक्कै मेरो दिमागमा आयो। त्यो के हो भन्दाखेरि सी अफ ग्यालिली एन्ड डेड सी, कहाँ छ भन्दा इजरायलमा छ, त्यो सी अफ ग्यालिली एन्ड डेड सी चाहिँ कहाँ रहेछ अरे इजरायलमा छ। त्यसको रूपरेखा हेर्नुहोस्, त्यसको उनीहरूको बारेमा हेर्नुहोस् त, सी अफ ग्यालिली एन्ड डेड सीको बारेमा तपाईँले हेर्नुभयो भने, सी अफ ग्यालिलीमा चाहिँ त्यो ग्यालिलीको त्यो समुद्रमा चाहिँ जिउँदा माछाहरू हुन्छ, किनभने त्यहाँ भएको त्यो पानीहरू चाहिँ के हुन्छ बगी निस्किन्छ। हालेलुया। उसकोमा सन्चय भएर बस्दैन, त्यो चाहिँ बग्छ। त्यहाँदेखि तपाईँले जिउँदा माछाहरू पाउनुहुन्छ, उसको छेउछेउमा रुखहरू उम्रेको देख्नुहुन्छ, एकदमै झरिलो भरिलो कुरा त्यहाँनिर सी अफ ग्यालिलीमा तपाईँले देख्नुहुन्छ। तर डेड सीमा चाहिँ के पाउनुहुन्छ, कुनै पनि जिउँदा माछा तपाईँले त्यहाँ पाउनुहुन्न, त्यहाँको पानी पिउनु पनि सक्दैन मान्छेले, समुद्र चाहिँ समुद्र हो। किन भन्दाखेरि त्यो डेड सीमा चाहिँ त्यहाँदेखि अन्तिममा अब टुङ्गेको चाहिँ त्यहाँदेखि उता जाने जग्गा नै नहुँदो रहेछ, पानी सबै पानी गएर त्यहीँ मात्रै जमिँदो रहेछ, त्यहाँदेखि उता पानी जाने भनौँ न जग्गै छैन। त्यही कारणले गर्दाखेरि अब के भन्छ, थुप्रेकै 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 जाने ठाउँै नभएर चाहिँ के हुँदो रहेछ, कुनै एउटैमा तपाईँले जिउँदो माछा पाउनुहुन्न, त्यहाँनिर रुखपातहरू कुनै पनि त्यहाँनिर जिउँदो पाउनुहुन्न तपाईँले, त्यहाँनिर सबै डेजार जस्तो सबै मरेको जस्तै त्यो डेट्समा तपाईँले पाउनुहुन्छ। जसरी प्रभुको राज्यमा तपाईँहरू म छुट्याउँछु भने नि, तपाईँ मेरो हरेक कुरोमा प्रभुले त्यो एउटा जिउँदोको रूपमा हामीलाई एउटा एक्टिभ रूपमा प्रभुले हामीलाई राखिराख्नुहुन्छ। आमेन। तपाईँ मेरो कामहरूमा आशिष, तपाईँ मेरो परिवारमा आशिष, हरेक कुरोमा प्रभुले त्यो आशिषको त्यो स्रोतहरू तपाईँ मेरो जीवनमा उहाँले खन्याउनुहुन्छ। त्यो हामी एकदमै जिउँदो हामी डेड टाइपको हुँदैनौँ प्रियहरू, हामी जिउँदो रूपमा हाम्रो जीवनहरूबाट, हाम्रो परिवारहरूबाट, हाम्रो मण्डलीहरूबाट, हाम्रो नानीहरूबाट, हाम्रो व्यक्तिगत जीवनबाट जिउँदो खोलाको नदीहरू, इट मिन्स अरूलाई आशिष पुर्याउने कुरोहरू बगी निस्किन्छ। हालेलुया। दुर्गन्ध चाहिँ होइन, तर के चाहिँ निक्लिने रहेछ, सुगन्ध। हालेलुया। नम्बर वान, हामीले किन दशाङ्श छुट्याउनु पर्छ भन्दाखेरि, तपाईँले याद गर्नुहोस् है, पास्टरले भनेको कारणले गर्दा हो, होइन प्रियहरू, हामी किन दशाङ्श छुट्याउँछ, वाइ वी सेपरेट द टाइथ
It's not because pastor says. Pastor le bhaneko kaarle garda hoina. Hamro jawan agwa le bhaneko kaarle garda hoina. Hamro agwa le bhaneko kaarle garda hoina. Hamro worship leader le bhaneko kaarle garda hoina. Kunai sangh sanstha le bhaneko kaarle garda hoina. Kunai barishta abhishek bhayeko das le bhaneko kaarle garda hoina. Tara number 1 chai kina bhannakhari yo chai prabhu yesu ko aagya ho. Amen. Because of Jesus command. यो चाहिँ यसुको किनकि यसुले आज्ञा दिनुभएको कारणले गर्दाखेरि हामी प्रभुको राज्यमा हामीले दशम छुटाउनु पर्छ दिने कुरामा हामी अगाडि बढ्नुपर्ने हुन्छ आमेन हालेलुया मसँग तपाईँले मत्तीको पुस्तक निकाल्नुहोस् मतीको पुस्तक मती 22 अध्यायको 15 देखि हामी निकाल्नु सुन्नुहोस् है तब के भन्दैछ फरिसीहरू गएर फरिसी भन्नुको मतलब हामीलाई थाहा छ फरिसी भनेको चाहिँ एउटा देखावा गर्ने व्यक्तिहरू म पढेको छु म जान्ने छु मैले व्यवस्था बुझेको छु मभन्दा धर्मीहरू कोही पनि छैन तिमीहरूले भन्दा लुगा म राम्रो लगाउँछु तिमीहरू भन्दा राम्रो खान्छु तिमीहरू भन्दा राम्रोमा बस्छु तिमीहरूले भन्दा राम्रो गाडी राम्रो कुरोहरू गर्छु यो एउटा हिपोक्रेसी भन्छ अङ्ग्रेजीमा चाहिँ पाखण्डी सेल्फ राइचस भएको व्यक्ति म भन्ने व्यक्ति यो फरिसी भनेको चाहिँ अनि अलिक तलपट भाइ के कारणले पठाए भन्दा चाहिँ यहाँनिर यसलाई फसाउनको लागि अनि यहाँ हेर्नुहोस् है अब चिप्लो पनि घट्दैछ यहाँनिर के भन्दैछ तपाईँ साँचो पनि हुनुहुन्छ तपाईँ सत्य कुरो पनि सिकाउनुहुन्छ अनि हो तपाईँ कसैको भय मान्नुहुन्न यसकारण अब हामीलाई भन्नुहोस् फरिसीको चेलाहरूले यो कुरो भन्दैछ अनि कैसरलाई कर तिर्नु उचित हो कि होइन ट्याक्सको बारेमा कुरा गर्दैछ है जसरी तपाईँले मेरो हरेक कमाइमा हामी ट्याक्स तिर्छौँ हामीले हरेक किनेको कुरामा हामी ट्याक्स तिर्दैछौँ सायदै युएसमा सेल्स ट्याक्स नलाग्ने दुईवटा स्टेट मात्रै होला प्रायः प्रायः अरू स्टेटले ट्याक्स सेल्स ट्याक्स चाहिँ तिर्नै पर्छ हाम्रो कमाइ हामीले काम गरेको कुरोहरूमा अघि आज यहाँनिर त विवाह नगरेको व्यक्तिको झनै ज्यादा ट्याक्स काट्ने कुराहरू छ होइन ट्याक्स काट्छ त्यसरी नै त्यतिखेर पनि त्यहाँनिर के गर्थ्यो कर तिर्ने चलन थियो कैसर चाहिँ राजा थियो राजालाई कर तिर्थ्यो अनि तर यसले उनीहरूको त्यो चतुरता धुर्तता फसाउने कुरोलाई थाहा पाएपछि उहाँले भन्नुभयो तिनीहरूलाई हो पाखण्डी हो तिमीहरू मलाई किन जाँच्दछौ अनि यसले के भन्नुभयो कर तिर्ने सिक्का मलाई देखाऊ उहाँले उहाँ त्यो सिक्का लिनुभयो अनि तिनीहरूले यसुले एउटा सिक्का ल्याउनु भयो त्यो त्यो कोइन देखाएर के भन्छ अगाडि पनि चित्र कसको छ अनि तिनीहरूले भने कैसरको राजाको त्यहाँनिर के छ चित्र छ त्यहाँनिर अनि यसुले के भन्नुभयो अनि यसु ख्रिस्टले त्यतिखेर ती व्यक्तिलाई भन्नुभयो यसकारण जे यो राजाको त्यो कैसरलाई त्यो कर तिर्ने काम तिमीले गर्नुपर्छ त्यो के गर कैसरलाई तिमीले कर तिर जे परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ हालेलुया प्रभुलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ यो व्यवस्थाको व्यवस्थामा मात्र प्रभुले दिनुपर्छ भन्ने कुरो होइन अहिले नयाँ नियममा आएर पनि प्रभुले के भनिदिनुहुन्छ जे सरकारको सरकारलाई तिर्नुपर्ने हाम्रो कर छ विश्वासीले त्यो कर हामीले तिर्नै पर्छ हामीले करबाट हामीले फ्रड गर्न सक्दैनौँ कर तिर्नै पर्छ वी मस्ट पे द ट्याक्स
हामी कर तिर्छौँ, नो डाउट, त्यो चाहिँ म्यान्डेटोरी हो, तपाईँको कामबाटै त्यो काटिदिन्छ उनीहरूले चेकमा अलरेडी. यसले के भन्नुभयो, कर तिर्ने कुरोमा पनि तिमीले छल गर्नु हुँदैन, तिमीले ट्याक्स पनि तिर्नुपर्छ. अनि साथसाथै उहाँले के भन्नुभयो, जे कैसरको त्यो कैसरलाई देऊ र जे परमेश्वरको त्यो के गर परमेश्वर देऊ. हालेलुया. यसले तपाईँहरू मलाई प्रोत्साहन गर्दै हुनुहुन्छ, जे कुरो हामीले सरकारलाई हामीले काम गरे बापत जुन कर हामीले तिर्छौँ त्यो कर तिरिराख्नुपर्छ. त्यति मात्र होइन, हामी प्रभुको जन भएको कारणले गर्दा, एउटा विश्वासी जन भएको कारणले गर्दाखेरि तपाईँ र मैले जे कुरोहरू छ त्यो कर तिरिसकेपछि जे कुरो तपाईँले मेरो हातमा छ पहिलो कुराहरू त्यो कुरोबाट पनि हामीले प्रभुलाई छुट्याउनु पर्छ भनेर यीशु ख्रीष्टले तपाईँलाई मलाई के गरिदिनुहुन्छ, प्रोत्साहन गर्दै हुनुहुन्छ. आमेन. हालेलुया. मसँग मत्तीको पुस्तक 23:23 तपाईँ निकाल्न आवश्यक, 23:23 धिक्का तिमीहरूलाई शास्त्री र फरिसीहरू पाखण्डीहरू भन्नु. ऊ चाहिँ सेल्फ धर्मी के हो, म आराधना पनि गरिरहेको छु घरले, अहिले हाम्रो भाषा भने घरले सङ्गति पनि गरिरहेको छु, प्रार्थना पनि गरिरहेको छु, जे जति गर्नुपर्ने कुरा म सबै कुरा गरिरहेको छु. अनि यसुले भन्दै हुनुहुन्छ ती व्यक्तिलाई, तिमीहरू पुदिनाको के अरे, अनि सुपको धुपको यी सबै कुराको के दिन्छौ, तिमीहरू दशांश दिन्छौ. सुन्नुहोस् अब, व्यवस्थाको गकिला कुराहरू त्यो चाहिँ के हो रहेछ त, अर्थात् न्याय, एकअर्कालाई प्रेम गर्ने कुराहरू, एउटा एउटा जस्टिस गर्ने कुराहरू, अनि दयाको कुराहरू, हो अनि विश्वासको यो कुराहरू, यो कुरोहरू पनि तिमीले जान्नुपर्ने हो, तिमीले अवहेलना नगर्नुपर्ने कुराहरू हो. तिमीले हो पुदिनाको पनि तिमीले सानो सानो कुरो पनि दशांश तिमीले दिँदो रहेछ, राम्रो हो. तर व्यवस्थाको कुराहरू जति पनि छ, हामीले आफूभन्दा ठुलोलाई आदर गर्नुपर्ने कुराहरू, आफूभन्दा सानोलाई प्रेम गर्नुपर्ने कुराहरू, यो जति पनि छ जस्टिस भन्ने कुराहरू, आदरको कुराहरू, प्रेमको कुराहरू, जे पनि भलाइको कुराहरू छ, त्यो सबै कुरो हामीले गरिराख्नुपर्ने कुराहरू हो. प्रियहरू, मण्डलीमा प्रभुले वास्तवमा भन्नु खोजेको चाहिँ नि, मण्डलीमा आएर प्रभुलाई प्रार्थना गरेर मात्र पनि नहुँदो रहेछ, हामी विश्वासी भनेर विश्वासी कलाएर मात्र पनि नपुग्दो रहेछ, घरेलु सङ्गतिमा गएर हामीले भजन कोरस गाएर मात्र पनि नहुँदो रहेछ. जसरी हामी मण्डलीमा हामी एकदमै भलात्मी भएर हामी बसिरहेको हुन्छौँ, घरमा पनि हामी त्यही प्रकारको जीवन जिउनु पर्ने रहेछ. वास्तवमा यसले चाहिँ यो कुरो भन्नु खोजेको हो. हालेलुया. यो कुरोमा तिमीले दिने कुरोमा राम्रो प्रभुले प्रशंसा गरिदिनुहुन्छ, तिमीले राम्रो दिँदै रहेछौ, तर अरू कुरामा पनि परिवर्तन, हृदयको परिवर्तनको कुराहरू, मनको परिवर्तनको कुराहरू, आफ्नो जीवनशैलीको रूपान्तरणको कुराहरू, यो कुरोहरूमा पनि तिमीले ख्याल गर्नुपर्छ भनेर चाहिँ यीशु ख्रीष्टले चाहिँ त्यहाँनिर त्यो फरिसीहरूलाई सदुकी तिनीहरूलाई भनिदिनुहुन्छ, तिमीहरू खालि मोह अहम्पना मात्र नगर, मोह भने सेल्फ राइचस. उनीहरूको के थियो मनस्थिति, हामी मात्रै स्वर्ग जान्छौँ भन्ने उनीहरूले सोचेको थियो. त्यो प्रकारको सोचाइ राख्नु हुँदैन. तल पढ भाइ, अब अर्को कुरा यहाँ प्रभुले के भनिदिनुहुन्छ, त्यो साँच्चै व्यवस्थाको कुराहरूको साँच्चै अब प्रभुले फेरि के भन्नुहुन्छ, दशांश दिने कामहरू पनि के गर्नुपर्ने थियो, गर्नुपर्ने थियो. अनि गकिला कुराहरू दशांश पनि तिमीले दिनुपर्ने थियो, साँच्चै गकिला कुराहरूमा पनि तिमीले चाहिँ ध्यान दिनुपर्ने कुरा थियो. हालेलुया. हामीले मण्डलीको कुरालाई पनि ध्यान दिनुपर्ने रहेछ, हाम्रो मण्डलीको मात्र नभएर हाम्रो कामहरूमा पनि हामीले ध्यान दिनुपर्ने रहेछ, हाम्रो परिवारमा पनि हामीले ध्यान दिनुपर्ने रहेछ. हालेलुया. हामीले उधार पाइसके, वास्तवमा यसले भन्नु खोजेको चाहिँ के हो, उधार पाइसकेपछि के पनि पाउनु पर्ने रहेछ, सुधार पनि पाउनु पर्ने रहेछ. हालेलुया. यसले चाहिँ यो भन्नुहुँदैछ, तिमीले उधार मात्रै पाएर हुँदैन, आइतबार सङ्गति आएर मात्र पनि हुँदैन, अब तिमीहरूको सुधार पनि हुनुपर्छ. हालेलुया. यो कुरोहरू प्रभुले त्यो फरिसीलाई यो कुरो भन्दै हुनुहुन्छ, तिमीले यो गकिला कुराको अवहेलना गर्नु हुँदैन,
तिमीले दशंश पनि अब दशंश अब म आए तिमीले अब दशंश दिनु हुँदैन भन्ने प्रभुले भन्नुभएन, तिमीले दशंश पनि दिनुपर्ने हो, साथसाथै गोकिला कुराको अवहेलना पनि तिमीले गर्नु हुँदैन। हालेलुया। तपाईँ मेरो जे जे जिम्मेवारीहरू छ, रेस्पोन्सिबिलिटिजहरू छ, त्यो रेस्पोन्सिबिलिटिजहरू पनि हामीले निभाउनुपर्छ भन्ने कुरोहरू यहाँ प्रभुले तपाईँ मेरो जीवनमा उहाँले भन्दै हुनुहुन्छ। आमेन। अनि यो चाहिँ कुनै पनि मण्डलीको, कुनै पनि सङ्घ संस्थाको, कुनै पनि व्यक्तिगत व्यक्तिको यो एउटा कुनै पनि प्रिन्सिपल होइन, यो चाहिँ ख्रिस्टियस आफैले नै भन्दै हुनुहुन्छ कि तिमीले गकिला कुरो पनि ध्यान दिनुपर्ने हुन्छ, साथसाथै यो दशंश दिनुपर्ने कुरामा पनि तिमीले ध्यान दिनुपर्ने हुन्छ। हालेलुया। यो चाहिँ यीशु आफैले नै तपाईँ मलाई आज्ञा गर्नुभएको कुराहरू हो प्रियहरू। जे जति सरकारको त्यो सरकारलाई तपाईँले मैले दिनुपर्छ, जे प्रभुको त्यो प्रभुले हामीले दिनुपर्ने हुन्छ, यो चाहिँ प्रभुको आज्ञा हो। हालेलुया। धेरैजना मान्छेहरू कतिचोटि तपाईँ सुन्नुभयो होला, सुन्नुहुन्छ होला, हामीले सुसमाचार सुनाउँदै जाँदाखेरि उनीहरूलाई प्रभुको बारेमा भन्दै गर्दाखेरि पहिले त्यो व्यक्ति, पहिले फलामा व्यक्ति चाहिँ विश्वास चर्च गएको यति भयो, त्यो चाहिँ पहिले बद्लोस् त अनि म त भइहाल्छ नि, एउटा के भन्छ स्टम्बलिङ ब्लकेज, एउटा बाधक हामी आफै नै बनिरहेको हुन्छौँ। अनि यो कुरो प्रभुले भन्दै हुनुहुन्छ, अरूको लागि बाधा नबन भनेको चाहिँ यही हो। हालेलुया। हामीले बाइबल बोकेर चर्चमा आएर मात्रै काफी रहेन रहेछ, घरको सङ्गतिमा आएर मात्रै काफी रहेन रहेछ, के अरे प्रार्थना गरेर चेन प्रेममा आएर मात्रै पनि रहेन रहेछ, त्यतिले मात्रै हामी विश्वासी जीवन पुरै कम्प्लिट नहुँदो रहेछ, गकिला कुरोहरूमा पनि हामीले के गर्नुपर्ने रहेछ, ध्यान दिनुपर्ने रहेछ। हालेलुया। मेलमिलाप, क्षमादान, प्रेम, एकता, यो सद्भाव, अतिथि सत्कार, आदर, मण्डलीदेखि यो कुराहरू हराउँदैछ प्रियहरू, त्यतिखेर पनि हराउँदै थिए, आदर भन्ने कुराहरू, सत्कार भन्ने कुरोहरू, क्षमादानको कुराहरू, प्रेमको कुराहरू, एकताको कुराहरू, मातृ प्रेमको कुराहरू, यो कुरोहरू पनि हाम्रो मण्डलीबाट हराउनु हुँदैन। विश्वासीको जीवनमा यो पनि हुनुपर्छ। श्रीमान श्रीमतीमा मेलमिलापको कुराहरू, नानीहरूमा को कहाँ त्यो हुनुहुँदैन, एकदम हाम्रो जीवन देखेर चाहिँ अरू मानिसलाई सङ्गतिमा आउनु लागि, प्रभुमा विश्वास गर्नु लागि एउटा पाटो बनिनुपर्छ। प्रभुले भन्नु खोजेको यो कुरोहरू। आमेन। हालेलुया। मैले दिएको छु, म सङ्गति आउँछु, आफू मात्रै बाँचेर काफी नहुँदो रहेछ, अरूको लागि पनि तपाईँ मैले बाटो बनाउनु पर्ने रहेछ। आमेन। अब दोस्रो कुरो, हामी यो दशंश किन छुट्याउनुपर्छ भन्दाखेरि, त्यो चाहिँ किन भन्दाखेरि, टु अनर द क्रिएटर। हालेलुया। प्रभुलाई आदर गर्नको लागि, सबैले भन्नुहोस् आदर गर्न। हालेलुया। यो आदर भन्ने शब्द धेरै गकिलो हो, यो आदर भन्ने कुरो चाहिँ हराउन थालेको छ आजभोलि। यो आदर चाहिँ प्रभुले पनि चाहनुहुन्छ, तर हामीले दशंश छुट्याएको चाहिँ के को कारण रहेछ, नम्बर वान प्रभु आफैले भन्नुभएको कारणले गर्दा, उहाँको आज्ञाको कारणले गर्दा, दोस्रो कुरो चाहिँ उहाँलाई आदर गर्नको लागि। सबैले भन्नुहोस् आमेन। लेट्स टर्न द बुक अफ प्रोभर्ब्स। आउनुहोस् हामी बाइबललाई पल्टाउनेछौँ। हितोपदेशको पुस्तक 3:9-10 हामी हेर्नेछौँ। भेट्नुभयो भने एकजनाले मिठो प्रकारले मजाले पढिनुहोस् नेपालीमा। आफ्नो धन सम्पत्ति एकछिन त्यो फुल स्टप लगाउनुहोस् है भाइ, के भन्छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले के गर अरे, परमप्रभुको आदर गर। यहाँनिर तपाईँले दशंश ल्याउँदा छुट्याउँदा तपाईँले यहाँनिर अगौटे फलहरू यहाँ रहेन रहेछ, अहिले चाहिँ अगौटे फल ल्याउँदा, मुष्टिदान ल्याउँदाखेरि पास्टरको आदर हुन्छ होइन, अर्को केही कुरा हुन्छ भनेर होइन, प्रभुको आदर हुन्छ भनेर चाहिँ तपाईँ म त्यो कुरो ल्याउँछु। हालेलुया। मलाई एक्ज्याक्टली त्यही फुल स्टप गर्नुहोस् भाइ। एउटा याद आयो एउटा घटना,
दुई जना व्यक्ति टाढो जग्गा जानु भएछ।